यो कलाकर्मीहरूको दृश्य हो देशैभरि छरिएर रहेका होमस्टे सञ्चालकहरूको राष्ट्रिय भेला। यस भेलालाई सभ्य तथा भव्य बनाउनका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको थारू होमस्टेमा 3 दिनसम्म सञ्चालन हुने तेस्रो राष्ट्रिय होमस्टे कार्यशाला गोष्ठी समारोहको हो। तेस्रो राष्ट्रिय होमस्टे कार्यशाला गोष्ठीमा 7वटा प्रदेशका होमस्टे सञ्चालकहरूले भेलामा कोरोना भाइरसले बन्द भइरहेको होमस्टेलाई आगामी दिनमा कसरी होमस्टे सञ्चालन गर्ने र यसको लागि आगामी रणनीति के कस्तो छ र होसानले यसलाई कसरी अगाडि बढाउँछ भन्नेमा केन्द्रित रहेको थियो। तेस्रो राष्ट्रिय होमस्टे कार्यशालाको उद्घाटन समारोहमा पर्यटन क्षेत्रसँग सरकार राख्ने विभिन्न निकायहरूको समेत उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन कार्यक्रमका अतिथि नेपाल सरकारका पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले गमलामा पानी राखेर कार्यशालाको उद्घाटन गर्नुभएको थियो। धन्यवाद छ। भर्खरै हामी उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम उद्घाटन समारोहमा विशेष अतिथिहरूले नेपालको भूबनावटले गर्दा नेपाल पर्यटन क्षेत्रमा अब्बल रहे तापनि पर्यटन क्षेत्रबाट उचित लाभ लिन नसकेको र पछिल्लो समय होमस्टेले गाउँ गाउँमा पर्यटन प्रवर्धन साथसाथै रोजगारी समेत सिर्जना गरेको बताउनु भएको थियो। साथै गाउँ गाउँमा रहेका कला संस्कृतिको जगेर्ना गर्दै पर्यटन प्रवर्धनमा होमस्टेको ठुलो महत्त्व रहेको समेत जानकारी गराउनु भएको थियो। कार्यशाला गोष्ठीमा होमस्टे कर्मीहरूले विविध सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्नुभएको थियो। गोष्ठीमा 7 प्रदेशका आन्तरिक तथा बाह्य पर्यटकहरूलाई उत्कृष्ट सेवा सत्कार साथै आफ्नो कला संस्कृतिको जगेर्ना गर्ने कार्यमा सक्रिय साथ लागे बापत 7वटा प्रदेशका एक-एकवटा उत्कृष्ट होमस्टेहरूलाई कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा
वातावरण मन्त्री नन्दसिंह बुढाले सम्मान गर्नुभएको थियो। कार्यशाला गोष्ठीमा कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले प्रदेश सरकारको तर्फबाट होमस्टेको प्रवर्धनमा सहयोग गर्ने साथै कार्यशाला गोष्ठी सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। हामीसँग ठुलो खालको होटल लजहरू तपाईँ सञ्चालन गर्न सक्ने, यहाँको मानिसहरूको तपाईँको यहाँको जनताहरूको आर्थिक तपाईँको पनि ठुलो लगानी गर्न नसक्ने, यातायातको पनि तपाईँको सहजै रूपमा यातायात सुविधा नभएको कर्णाली जस्तो प्रदेश, यहाँको तपाईँको प्राकृतिक, सांस्कृतिक, धार्मिक हिसाबले अति महत्त्वपूर्ण छ। हाम्रो कर्णाली प्रदेशमा हामीले साँच्चीकै प्रदेशले यो होमस्टे घरवास कार्यक्रममा हामीले ठुलो सहयोग गरिरहेका छौँ। प्राकृतिक र सांस्कृतिक धार्मिक क्षेत्रहरूको अवलम्बन गर्न म अनुरोध गर्न चाहन्छु र यहाँहरूले अवश्य पनि कर्णाली प्रदेशलाई आन्तरिक तथा बाहिरी पर्यटकहरू तपाईँहरूको आफ्नो तपाईँको क्षेत्रमा आउनुहुन्छ। ती आउने तपाईँको पर्यटकहरूलाई तपाईँहरूले अवलोकन गर्नुभयो भने अवश्य पनि तपाईँहरूले कर्णाली प्रदेश जानुहोस्। कर्णाली प्रदेशमा यो ठाउँमा यस्तो तपाईँको धार्मिक महत्त्व छ, यो ठाउँमा प्राकृतिक हिसाबले यस्तो छ भन्ने कुरा यहाँहरूले अवश्य नै भन्नुहुनेछ। त्यसकारण यो कर्णाली प्रदेशमा आन्तरिक तथा बाहिरी पर्यटकहरूको वृद्धि हुनेछ र त्यो आन्तरिक तथा बाहिरी पर्यटकहरू वृद्धि हुनु भनेकै यहाँको जनताहरूको तपाईँको आय आर्जनमा वृद्धि हुनु हो। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र यहाँहरूको जुन कार्यशाला गोष्ठी एकदमै सफल रहोस् र यो तपाईँको सुर्खेत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा यहाँहरूको बसाइ सफल सुखद रहोस् भन्ने शुभकामनासहित यस कार्यशाला गोष्ठीको पूर्ण सफलताको शुभकामनासहित मेरो भनाइ अन्तर चाहन्छु। धन्यवाद, नमस्कार। तेस्रो राष्ट्रिय होमस्टे कार्यशाला गोष्ठी 2077 सफलताको शुभकामना दिनुहुँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कोरोना भाइरसले ठप्प बनाएको पर्यटन क्षेत्र, त्यसमा पनि होमस्टे क्षेत्रमा ठुलो समस्या परेको कुरामा आफूलाई जानकारी रहेको र समग्र पर्यटन क्षेत्रलाई माथि उठाउन सरकार लागि परेको बताउनु भएको थियो। कोरोनाबाट सबैभन्दा बेसी प्रताडित भएको क्षेत्र कुनै छ भने त्यो पर्यटन व्यवसाय नै हो। यसमा कुनै दुविधा छैन। तपाईँहरूको यो व्यवसायलाई गतिका साथ अगाडि बढाउनका लागि मैले त्यहाँ बुझेर आएको छु। यसर्थ तपाईँहरूले राम्रो सल्लाह, राम्रो परामर्श दिनुभयो भने हामीले छिटै त्यसलाई ट्र्याकमा ल्याउने गरी अगाडि बढ्न सक्छौँ। सरकारले उधारोमा आश्वासन होइन, गर्ने गरी नै तपाईँहरूका समस्या समाधान गर्नका लागि पनि हामीले पहल प्रयत्नहरू गरेका छौँ। उहाँहरूले जे जे सुझाव दिनुभएको छ त्यसमा हामी लागिरहेका छौँ। यो लगायत पर्यटन प्रवर्धन क्षेत्रमा यसको विकास गर्नका लागि हामीले धेरै कामहरू अगाडि बढाउँछौँ। हामीले जति देखेका छौँ त्योभन्दा अझ व्यवस्थित पनि हामी गर्दै जानेछौँ। तपाईँहरूको नारा र हाम्रो नारा करिब करिब उस्तै रहेछ जस्तो लाग्यो। सरकारको नारा समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई नै तपाईँहरूको होमस्टेको नाराले पनि मलाई लाग्छ तपाईँहरूको क्षेत्रबाट ठुलो योगदान गर्नुभएको छ। रचनात्मक ढङ्गले तपाईँहरूले कार्यान्वयन गर्नुभएको छ। यस्तो एउटा सहकर्मी साथीहरू, यस्तो होस्टेमा हैसियत गर्ने साथीहरू पाउनु नेपाल सरकारको लागि पनि त्यो खुसीकै कुरा हो। किनभने देश एक्लैले बन्दैन, देश सरकारले चाहेर मात्रै पनि बनाउन सक्दैन। तपाईँ हामी सबैले आफ्ना आफ्ना ठाउँबाट लाग्यौँ भने देश बनाउन अवश्य पनि हामी सक्छौँ। त्यति नै तपाईँहरूको होमस्टे पनि तल फैलियो, सहजीकरण गर्न सकियो, प्रचार प्रसार गर्न सकियो भने यसले पनि एउटा राम्रो स्थान पाउँछ भन्ने मलाई लाग्छ। धार्मिक, सांस्कृतिक, पर्यटकहरूको जुन विरासत छ यसलाई हामीले चाहिँ प्रमोसन गर्न सकियो भने मलाई लाग्छ हामीले धेरै कामहरू गर्न सक्छौँ। पूर्व मेचीको एउटा मान्छे सुर्खेतमा कर्णालीमा आएर यहाँको संस्कार, संस्कृति, नेपाल के रहेछ भन्ने कुरा बुझेर यहाँबाट जाने, यहाँको साथीहरू मेची महाकालीतिरको संस्कार संस्कृति बुझ्न मात्रै जाने कुरा भयो भने पनि
मलाई लाग्छ हामीले धेरै कामहरू गर्न सक्छौँ। अघि साथीहरूले भन्नुभयो होमस्टे भनेको एउटा नयाँ खालको अहिलेको आवश्यकताभित्र हाम्रो संस्कार संस्कृतिको कुरा मात्र होइन, हाम्रो सभ्यता हामीभन्दा पछिल्लो पुस्तालाई चिनाउने कडीको रूपमा पनि यो होमस्टेहरूलाई हामीले लिन सक्छौँ। तर होमस्टेहरू आफैमा अनुशासित भएनन्। यसलाई दुरुपयोग गर्ने खालको प्रवृत्ति बढ्यो भने फेरि होमस्टेहरू चाहिँ नकारात्मक उदाहरणका बिम्बहरू पनि बन्न सक्छन्। त्यसको निम्ति यो होमस्टेमा संलग्न रहनुभएका आदरणीय अग्रज मित्रहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि यसलाई ठिक ढङ्गले अगाडि बढाउने कुराका लागि सहयोग गर्नुपर्यो। होमस्टे क्षेत्र मात्रै होइन, पर्यटन प्रवर्धनको निम्ति पनि हामीले अझ धेरै कामहरू गर्न छ। ती कामहरू के गर्नुपर्छ भन्ने कुरामा तपाईँहरू एकदम खुला भएर आग्रह रहित ढङ्गले सुझाव दिनुभयो भने मलाई लाग्छ त्यो सरकारले ग्रहण गर्ने कुराका लागि कुनै पनि अप्ठ्यारो छैन। केन्द्र सरकार तपाईँहरूको साथमा साथ दिनका लागि, तपाईँहरूको अभिभावक बन्नका लागि तयारै छ। हामी तपाईँहरूको साथमा छौँ। विकास निर्माण राम्रो गरौँ, समृद्धि हाम्रै पालामा ल्याउँ। अरूले आएर हाम्रो देशको विकास गरिदिँदैन। झगडा मात्रै गरियो भने सायद त्यो पुर्खाप्रति पनि अपमान हुन्छ। युगले दिएको हाम्रो जिम्मेवारीप्रति पनि हामीले पुरा नगरेको बात लाग्छ। यसर्थ हामीले राम्रो काम गर्नुपर्छ भन्ने अर्थमा के गर्न सकिन्छ, सबै माथिबाट मात्रै गर्नुपर्छ भन्ने आकाङ्क्षा राख्नुभयो भने पनि ती पुरा हुँदैन। मैले गर्ने कुरा यति हो, मैले यति गरेँ, मेरो काबुभन्दा माथिको यो चाहिँ माथिबाट गर्नु पर्यो भन्ने कुरा भयो भने त्यो माथिबाट गर्नका लागि सरकार तपाईँहरूको साथमै हुनेछ। पर्यटन प्रवर्धन गर्ने कुरामा, होमस्टेलाई अगाडि बढाउने कुरामा केन्द्र सरकारको तर्फबाट के गर्नु पर्यो, धेरै कथा होइन। नीतिमा के कुरा करेक्सन गर्नु पर्यो, विधिमा तपाईँलाई केले अप्ठ्यारो बनाएको छ, संस्कार संस्कृतिको प्रवर्धन गर्नका लागि राज्यले कुन बाटो हिँडिदिँदाखेरि तपाईँहरू अझ फस्टाएर अगाडि बढ्न सक्नुहुन्छ, जसले राज्यलाई ठुलो योगदान पुर्याउन सक्छ। त्यसको निम्ति चाहिँ हामी सरकारको तर्फबाट तयारै छौँ। यहाँ कार्यक्रमको आयोजना गर्दा विभिन्न सङ्घ संस्थाको साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कर्णाली प्रदेश सरकार, विभिन्न स्थानीय सरकारहरू, ब्याङ्कहरू, अरू विभिन्न खालका सङ्घ संस्था र तपाईँहरूले खोल्नुभएको होमस्टेको पनि साझा योगदानले नै आज हामी यो साझा फुलबारीमा यहाँ उपस्थित रहन सकेका छौँ। यस्ता कुराहरूलाई प्रवर्धन गर्न सकियो भने, अगाडि बढाउन सकियो भने हामीले धेरै कामहरू गर्न सक्छौँ। यसर्थ अन्त्यमा यहाँहरूलाई म के मात्रै आग्रह गर्न चाहन्छु भने 3 दिनको यो कार्यक्रमको आयोजना गर्नुभएको छ। कार्यशाला गोष्ठीमा विज्ञहरूले कार्यपत्र पनि ल्याउनु नै हुनेछ, ल्याउनु भएकै छ। ती कार्यपत्रहरूलाई झाडा टार्ने हिसाबले होइन, साँच्चै वस्तुनिष्ठ र तपाईँ हाम्रो जीवन्त अभियानमा साथ दिने गरी ती कार्यपत्रहरूलाई सार्थक बनाउने कुरामा तपाईँ सहभागी साथीहरूको विशेष योगदान रहोस्। र कम्तीमा सुर्खेतमा भएको तेस्रो होमस्टे कार्यशाला गोष्ठीले चाहिँ होमस्टेको क्षेत्रमा यसरी अगाडि बढ्नका लागि एउटा बाटो कोरो, अन्यलता हट्यो, अब यसका लागि कुनै अस्पष्टता छैन भन्ने कुरा तपाईँहरूले बुझ्ने गरी यो क्षेत्रको नेतृत्व गर्नुभयो भने मलाई लाग्छ सरकार त्यसमा खुसी हुनेछ। तपाईँहरूले निकाल्नुभएका निष्कर्ष कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको भागमा परे जति भारी हामी बोकिदिनेछौँ। कार्यशाला गोष्ठीमा 7 प्रदेशबाट सहभागिता रहेको उद्घाटन समारोहमा कार्यक्रमका सभापति तथा होमस्टे एसोसिएसनका अध्यक्ष केशव बडालले कार्यक्रमलाई सफल बनाउन सहकार्य र सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि होमस्टेको प्रवर्धनमा सहयोग हुने अपेक्षा रहेको बताउँदै आफ्नो धारणा राख्नु भएको थियो। दर्ता गरिरहेका छौँ भन्ने कुरा माननीय मन्त्रीज्यूले भनिसक्नुभयो। हाम्रा लागि म काभ्रेको मान्छे, काभ्रेलाई सुगमे भए पनि कर्णालीका लागि माननीय मन्त्रीज्यू भेट्ने अलि गाह्रो विषय। अनि परिस्थितिको बारेमा पनि मान्यज्यूले भनिहाल्नुभयो। यहाँ चाहिँ म बिहानसँगै हुँदाखेरि यहाँका साथीहरूले एउटा भेटघाट राख्नुभयो। त्यसपछि नेपालगञ्ज माननीय मन्त्रीज्यू पुग्नुपर्ने छ।
त्यसो भएर म यो कार्यक्रममा जसले सहयोग गर्नुभयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि सहयोगी संस्थाहरू, सुरक्षा निकाय, पत्रकार, सांस्कृतिक कर्मीहरू र होमस्टे कर्मीहरू जो सबैले चाहिँ यो कार्यक्रम सफल बनाउनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भयो, सबैप्रति म आभार प्रकट गर्दै मैले केही सुझाउनु पर्ने कुरा माननीय मन्त्रीज्यूले राखिसक्नुभयो र अगाडि केही वक्ता साथीहरूले राखिसक्नुभयो। केही हामीलाई कानुनी समस्या छन्, केही हामीलाई यसरी कार्यक्रम अगाडि लैजानका लागि आर्थिक समस्या छन्। आउने वर्षहरूमा चाहिँ यो कुराको समाधान होस् भनेर हामी लिखित रूपमा माननीय मन्त्रीज्यू समक्ष राख्ने नै छौँ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। तेस्रो राष्ट्रिय होमस्टे कार्यशाला गोष्ठी 2077 को दोस्रो चरणमा देशैभरिबाट आएका होमस्टे कर्मीहरूलाई पर्यटन क्षेत्रका विज्ञहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विज्ञहरूको कार्यपत्र प्रस्तुत टिप्पणीकर्ता र सहभागीहरूले हरेक विषयमा छलफल गरेको थियो। तेस्रो राष्ट्रिय होमस्टे कार्यशाला गोष्ठी 2077 को समापन समारोहमा पर्यटन क्षेत्रका विज्ञ तथा कार्यपत्र प्रस्तुतकर्ता, टिप्पणीकर्ता र कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई मायाको चिनो प्रदान गरिएको थियो। तीन दिनसम्म सञ्चालन रहेको उक्त कार्यक्रममा सहभागीहरूले आफूमा नयाँ जोस, जाँगर र उमङ्ग भरिएको र यहाँबाट सिकेका सिप र ज्ञानहरूलाई आफूले आफ्नो कर्मक्षेत्रमा अझ परिष्कृत रूपमा प्रयोग गर्न पाउने भन्दै आयोजकहरूलाई धन्यवाद दिँदै एक आपसमा खुसी साटासाट गर्दै कार्यक्रम समापन गरेको थियो। विश्वभर फैलिरहेको कोरोना भाइरसले गर्दा सबै क्षेत्र ठप्प रहेको बेलामा पनि पर्यटन क्षेत्र प्रवर्धन गर्न होसालले आयोजना गरेको यो 3 दिने कार्यशाला गोष्ठीले सबै पर्यटन क्षेत्रलाई माथि उठाउन टेवा त पुग्नेछ। यसको लागि सबै सरकारवाला निकायहरूको सहयोग र साथको आवश्यक पर्दछ।
Amen.